welcome back to my channel and it's me Preeti र आज हाम्रो भिडियो के विशेष रहेको छ भने आज हामी गर्छौं नेपाली दाल भातको मुखबाङ सो आज मसँग रहेको छ दाल त्यसपछि रोटी रहेको छ त्यसपछि राइस रहेको छ त्यसपछि साग रहेको छ अचार रहेको छ तरकारी रहेको छ एन्ड यस मासु रहेको छ र लास्टमा चाहिँ स्वीट डिशको रूपमा रहेको छ अल टाइम माई फेभरेट दही एन्ड जेरी So guys, last ma यो पनि रहेको छ carrot and radish. So guys, without wasting any time, आउनुस् अहिलेको मुखबाङ सुरु गरौँ. र गाइस यो खाना चाहिँ सबै मेरो मम्मीले बनाउनु भएको है. ल चाहिँ छुटे राखौँ है. सो मासु अब फोटो खिच्नु नि. त्यत्रो ननि होला नि बिहाको चाहिँ. आज पनि हामी राति नै सुट गरिरहेछौँ. र लगभग 12 बज्न लागिसकेको छ. सो यसलाई चाहिँ म यता राख्छु बिकज मलाई छाला मिठै लाग्दैन है.
जुन नि खाना बेकार म लिपस्टिक लगाएछु भन्छ एउटा कहानी राम्रो बन्द गरेको पऱ्यो खोलामा जानु पऱ्यो सम्झिङ के त्यस्तो हुन्छ नि के राम्रो गर्न उसले गर्दा के भन्छ सम्झिङ खाना खाने बेला त्यस्तो शब्द प्रयोग नगर्नु है ओके गाइस अब म हात धोएर आउँछु त्यसपछि म स्विट डिस खान्छु मेरो अब हेर्नु गाइस म म्याजिक गर्छु यो 1 2 3 अनुसार चाहिँ यो सब खाली हुन्छ 1 2 3 So yeah, this was for today. Thank you so much for watching. Don't forget to like, comment and share my video, and don't forget to subscribe my channel. Bye.